नमस्कार सगरमाथा विशेषमा यहाँलाई स्वागत छ म नयन सापकोटा देशमा संविधान कार्यान्वयन गर्नुपर्ने आवश्यकता यतिखेर तड्कारु रूपमा देखिएको छ र संविधान कार्यान्वयन गर्नको लागि राजनीतिक दलहरूको जुन विमति अथवा बेमेल छ यो अहिलेसम्म पनि कायम नै रहेको छ एकातर्फ सरकारले जसरी संसदमा संविधान संशोधन प्रस्ताव पेश गर्यो त्यो यतिकै अल्पत्र अवस्थामा रहेको छ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले त्यसलाई आफू अनुकूलको व्याख्या गरेको छ भने जुन खालको अर्को जुन मधेसी मोर्चा लगायतका सङ्घीय गठबन्धन छ उसले संविधान संशोधन गरेर मात्र निर्वाचन गर्नुपर्ने जुन आफ्नो तर्क प्रस्तुत गरिरहँदाखेरि सरकारले संविधान कार्यान्वयन गर्नुको साटो र संविधान संशोधनलाई अगाडि बढाउनुको सट्टा उसले निर्वाचनको मिति घोषणा गरेको छ एकातर्फ सरकारको यो निर्वाचनको मिति घोषणा र अर्कोतर्फ जुन सरकारलाई समर्थन दिएको दलले पाले पालो गरेर अहिले समर्थन फिर्ता लिइरहेका छन् मधेसी मोर्चाको जुन साथ अहिलेको सरकारलाई थियो त्यो सरकारको साथ उसले छाडेको छ अब मधेसी मोर्चा लगायतका राजनीतिक दलहरूले के गर्न खोजिरहेका छन् आज हामीसँग हुनुहुन्छ फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादव स्वागत छ यहाँलाई धन्यवाद अब संविधान संशोधन गर्नको लागि प्रचण्ड नेतृत्वको सरकारलाई यहाँहरूले साथ दिनुभयो प्रधानमन्त्री बनाउनको लागि मात्र थियो कि केही हुन्छ भन्ने आशा पनि थियो अहिले चाहिँ भत्ताभुङ्ग भयो होइन सबभन्दा पहिले त यो संविधानको विरुद्धमा हामी आन्दोलनरत थियौँ होइन र आन्दोलन गरिरहँदा तपाईँहरू जस्तै पत्रकार मित्रहरूले बुद्धिजीवीहरूले यहाँका अगुवा समाज नागरिक समाजका अगुवाहरूले होइन वार्ता र संवादका माध्यमबाट समस्यालाई समाधान गरौँ भनेर हामीलाई बोलाएको हो होइन र हामीले तीन बुन्दे सहमति गर्दै प्रचण्ड नेतृत्वमा सरकार निर्माण भएको त्यो तीन बुन्देको अभिष्ट के थियो भने संविधानमा देखिएका असन्तुष्टिहरूलाई संविधानप्रतिको विमेलहरूलाई सम्बोधन गर्ने संविधान संशोधनको माध्यमबाट र यो संविधानको स्वीकार्यता एक्सेप्टेबिलिटीलाई बढाउने यो दायरालाई बढाउने यानि यो संविधान सबैको संविधान बनुन् भन्नको लागि संविधान संशोधन गरेर एउटा राजनीति निकास दिने भन्ने उद्देश्यका साथ लिखित तीन बुन्दे सम्झौता भएर यो सरकार निर्माण भएको हो तर जे कारणले तपाईँलाई यो सरकार निर्माण भएको थियो त्योबाट डाइभर्ट भइसकेपछि त्यो काम गर्न नसकेपछि र त्यो निष्कर्षमा हामी पुगिसकेपछि अब सँगै बस्नुको औचित्य रहेन भनेर त्यो निष्कर्षका साथ हामी हिजो त्यो अपिरे निर्णय गर्नु पर्यो भनेपछि अहिले सरकार दिएको साथ छोड्ने बित्तिकै अब तपाईँहरूले खोजे अनुरूपको जुन संविधान संशोधन छ त्यो हुने अवस्था चाहिँ कहाँबाट खोजिरहनु भएको छ तपाईँहरूले मलाई के लाग्छ भने एक दुईवटा कुरा बुझ्नुपर्ने आवश्यकता छ अब हुन त संसदीय व्यवस्थामा संसदको गणित महत्त्वपूर्ण चिज हो तर खालि गणितले मात्रै तपाईँको राजनीति अगाडि बढ्दो रहेनछ नेपालकै इतिहासलाई हेर्ने हो भने धेरै टाढा जानै पर्दैन हामी 46 साललाई हेर्न सक्छौँ हामी 62 साललाई हेर्न सक्छौँ होइन त्यसपछिका घटनाक्रमलाई हेर्न सक्छौँ हामी जाने भनेको जनताको बिचमा जाने हो हामी जाने भनेको सडकमा जाने हो जब सबै बाटो बन्द गरिदियो भने हामीसँग कुनै बाटो रहँदैन सडकमा त तपाईँहरू पहिला पनि जानुभयो अब फेरि पनि सडकमा गएर जुन खालको जनताले दुःखको सामना गर्नु पर्यो त्यही खालको दुःखतर्फ चाहिँ तपाईँहरू उन्मुख हुनुहुन्छ कि अलि वैकल्पिक अवस्थामा तपाईँहरू आन्दोलन गर्न लागिरहनु भएको छ यो पालिको आन्दोलन अब यसलाई मलाई लाग्छ सङ्घर्ष भनौँ निश्चित रूपमा यहाँ जुन एउटा मानसपटलमा यहाँ अहिले मैले पनि मिडियाहरूमा तपाईँको टेलिभिजनका स्क्रिनहरूमा जुन देखिरहेछु यहाँका तथाकथित बुद्धिजीवीहरूले विश्लेषकहरूले मधेसी मोर्चाका बारेमा या हाम्रा बारेमा जुन प्रकारका तर्क वितर्कहरू गरिरहेको छ मलाई लाग्छ त्यो तर्क वितर्क उहाँहरूले सोचिरहन सक्नु भएको छैन यो पालिको आन्दोलन विगतको आन्दोलनको भन्दा अलिक फरक प्रकारको हुन्छ त्यो भनेको चाहिँ जनताले दुःख पाउने फरक खालको हुन्छ कि अथवा तपाईँहरूले वैकल्पिक रूपमा चाहिँ जनतालाई दुःख नदिइकन सरकारलाई दबाबमूलक आफ्नो चाहिँ आन्दोलन गर्नुहुन्छ होइन त्यो तपाईँले अहिले जुन प्रजा छ त्यसलाई नागरिक बनाउनको लागि मुक्तिको खातिर त्यो सामान्य दुःख दर्द कष्ट चाहिँ झेल्नु पर्दो रहेछ होइन त्यो चाहिँ हुन्छ होइन मैले भन्न खोजेको मात्र के हो भने विगतको भन्दा यो पालिको आन्दोलन
विगत में हमी एउटा ट्रेडिशन में एउटा ट्रेडिशनल वे में आंदोलन गर्थ्यौं यो पाली को आंदोलन रणनीतिक हिसाब में अलि फरक हुन्छ र अब हमी यो खाली संसद को गणितबाट मात्रै हामीले खोजेको कुरा पूरा हुन सक्दैन भने निष्कर्ष का साथ हामी जाँदै छौं त्यसैले अब हामीसँग कुनै विकल्प रहदैन भनेपछि तपाईहरु अब जुन संसदको अंकगणित जुन लोकतान्त्रिक पद्धति अनुरूप निर्वाचनबाट जुन हामीलाई अंकगणित प्राप्त भएको छ त्यहाँ द्वितीयको माध्यमबाट संविधान संशोधन गर्नुपर्ने कुराहरु उल्लेख गरिएको छ त्यो भन्दा फरक ढंगबाट जुन जनताको मत लिएर तपाईहरु चाहिँ आफ्नो अनुकूल को संविधान निर्माण को लागि लागिरहनु भएको छ नि त्यतातर्फ तपाईहरुलाई जनताले साथ दिन्छन् अथवा तपाईहरुले भनेकै कुरा चाहिँ लागू हुन सक्छ भने आधारहरु पनि त चाहियो नि हैन त्यो आधार त हिजोको आन्दोलनले देखाइदियो नि हिजोको भनेको अस्ति जुन सडकमा जनबलहरु प्रदर्शन भयो त्यसले के देखाउँछ यो देशमा हामी लोकतन्त्र भनेको नेपालमा मात्र होइन नि राइट टू रिकल को व्यवस्था भएको भए एक मिनेट आफ्नै जनता छन् हैन सबैले चाहिँ तराईमा पनि छ मधेसमा पनि छ हिमालमा पनि छ पहाडमा पनि छ सम्पूर्ण राजनीतिक दलको आफ्नै जनाधारहरु त्यहाँ रहेका छन् अनि तपाईहरुको जनाधार चाहिँ कसरी चाहिँ आफुलाई पुष्टि गर्नुहुन्छ हैन त्यही त अब यो त मैले भने नि यो भविष्यको कुरा हो हिजो जुन गणितको बलमा यहाँ जबरजस्ती जनताको नरसंहार हत्या गरेर होली खेलेर जसरी संविधान बनायो त्यसको विरुद्धमा जुन जनलहर उत्रियो यदि यो देशमा राइट टू रिकल को व्यवस्था भएको भए अहिले यो रूपांतरित संसद को गणित को अवस्था के हुन्थ्यो हामी एकचोटि कल्पना गरौँ त हामी एक होरो ढंगले मैले भने नि हामीले अब आमूल परिवर्तन खोजेको हो हिजोको दिनमा हामीबाट केही भूल भएकै हो हामी अलि विश्वास गरेर यी राजनीति शक्तिहरूलाई के विश्वास गर्यो भने यिनीहरू वास्तवमा जनताको लागि देशको लागि गर्छ भने अलि मिलेर जाउँ न त निकास देला भन्ने तर अब त्यो मोहमङ मोहमाया भङ हुँदैछ होइन त्यसैले तपाईँले जुन भन्दै हुनुहुन्छ मलाई लाग्छ त्यतातिर यहाँहरूको ध्यान पुगेको छैन त्यो भइसकेपछि मर्ता क्या नहीं कर्ता भन्ने अवस्था हामी सामु छ र जहाँसम्म जनताको कुरा गर्नुहुन्छ जनता जहिले पनि परिवर्तन जनता जहिले पनि अधिकारका लागि धेरै ठूला ठूला त्यागहरू बलिदानहरू गरेको इतिहास छ त्यो चाहिँ तपाईँले जुन अहिले आशा राख्नु भएको छ त्यो चाहिँ प्रतिकूल भइदियो भने के गर्नुहुन्छ होइन त्यो लामो जान्छ त्यो त हामीले त्यसैको लागि मैले भने नि यो हामीले रोजेको बाटो त्यति सहज छ भन्ने कुरा हामी जानेर यो सहज हो भनेर बुझ्दा बुझ्दै सहज छैन भन्ने कुरा बुझ्दा बुझ्दै रोजेको बाटो हो त्यसैले सङ्घर्षको बाटो रोज्ने मान्छेले त्यो आउने चुनौतीहरू अप्ठ्याराहरू समस्याहरूलाई हामी झेल्छौँ भनेर हामी कम्मर कसेको हो त्यसैले त्यो प्रतिकूलता या अनुकूलताले हामीलाई धेरै फरक पार्दैन त्यो नै एउटा निकास हो भन्ने निष्कर्षका साथ आमूल यहाँ जुन रेसिजम छ नेपाली राज्य सत्ताको हामी कुनै सरकारको कुनै पार्टी विशेषको कुरा गर्दैनौँ तर जुन मनोविज्ञान छ त्यो मनोविज्ञानलाई चेन्ज गर्नको लागि अब मलाई लाग्छ एउटा भीष्म एउटा असली रूपमा सङ्घर्षको आवश्यकता महसुस भएर अब मधेसी मोर्चा जान्छ अब त्यो सङ्घर्षको लागि तपाईँहरूको जुन एउटा आफ्नो वर्चस्व छ नि आफ्नो जनाधार प्रस्तुत गर्नको लागि त सरकारले निर्वाचन मिति घोषणा गर्यो स्थानीय तहको निर्वाचनमा भाग लिएर आफ्नो उपस्थिति त्यहाँबाट देखाउन सक्नुहुन्न मलाई लाग्छ नयनजी योभन्दा बेइमानी योभन्दा हास्यास्पद तर्क के हुनसक्छ कसरी हास्यास्पद भयो सबभन्दा पहिले त हामीले यो संविधानलाई स्वीकारेको स्थिति छैन यो संविधानलाई मैले सुरुमै भने हाम्रो लागि अमान्य छ होइन त्यो त संशोधन गरेर सुधार्न गर्ने ल ठिक छ त्यो बनाएर गर्ने कुरा पनि होइन यो अहिलेको जुन चुनाव त्यसले संविधान संशोधन हुन्छ त होइन त्यो कुरै हामीलाई जनताले हामीलाई साथ दियो भने त्यो बलमा यहाँ संशोधन गर्न सक्छ त्यहाँबाट पनि देखिन्छ नि त आफ्नो के देखिन्छ यहाँ त यार देखादेखि बेइमानी गर्दैछ लुट गर्दैछ के देखे छैन दस साल अरे यो बरु अझको कुरा गर्दै हुन्छ दस सालको राजनीतिलाई मात्रै विश्लेषण गरे हो भने हामीसँग भएका कमिटमेन्टहरू मौखिक मात्रै होइन लिखित कमिटमेन्टहरू लागू गरेको छैन वाचाबन्धन
पूरा गरेको छैन यही सरकार यदि यो सरकारमा थोरै नैतिकता भइदिएको भए हैन त्यो त सरकारमा एउटा अनि हैन उले जे पनि गर्न पाउने हामी सहेर बस्नु पर्ने त्यो तात्कालिन समयमा जुन खालको माहौल सृजना हुन्छ त्यो अनुरूपको गर्ने व्याख्या अर्कै होला तर अहिलेको परिप्रेक्ष्यमा हुने जुन अहिले जुन समयमा देखिएको कुरालाई लागू गर्नलाई त फेरि अर्को कुरा पनि सुन्नु पर्छ तपाईं जे देख्दै हुनुहुन्छ तपाईं आफ्नो आँखाबाट जे देख्दै हुनुहुन्छ मेरो आँखाले त्यो देखिरहेको छैन नि फरक देखिरहेछ नि तपाईं जे देखिरहनु भएको छ बरु अनुकूल छ चुनाव हुन्छ हाम्रो आँखाले त्यो चुनाव देखिरहेको छैन जनता तराईमा छ यो चुनाव भयो भने मुलुक ठुलो द्वन्द्वमा फस्दैछ भन्ने कुरा हामी देखिरहेका छौँ त्यो भएर यो निष्कर्षमा संविधान संशोधन भएर चुनाव हुँदाखेरि चाहिँ त्यसले नयाँ रूप धारण गर्ने अनि संविधान संशोधन नभइकन चुनाव भयो भने चाहिँ यो देश भाँडभुलेमा जाने कसरी व्याख्या गर्नुहुन्छ संविधान संशोधन भनेको यो संविधानको विरुद्धमा भएका शक्तिहरूलाई मूलधारमा ल्याउनु हो सबैजना मूलधारमा आइसकेपछि एउटा त्यो संविधानप्रतिको अपनत्व महसुस गर्छ र त्यसलाई कार्यान्वयन गर्न यो मेरो हो भने पनि लागिसकेपछि यो मेरो यसलाई बचाउनुपर्छ भन्ने लाग्छ यो संविधानप्रति हाम्रो कुनै अपनत्वै छैन कुनै हिस्सेदारी छैन तै पनि संसदमा जानुहुन्छ अवरोध गर्नुहुन्छ फेरि सरकारलाई समर्थन गर्नुहुन्छ अब यो त एउटा राजनीतिक प्रक्रिया भएको हुनाले रूपान्तरित भएको छ त्यो संसदमा तपाईँ हामीले तपाईँले त्यही त भन्दैछ के गरिदिनु पर्यो के गर्नु पर्यो भने अब त्यो त्यो बाटो लिँदैछौँ हामी त्यो बाटो लिँदैछौँ यदि तपाईँहरूलाई त्यही चाहना छ भने होइन हामीलाई चाहना होइन चाहना यहाँको मैले त्यही त हामीलाई चाहना होइन भन्ने कसले त्यो कसले यहाँ जुन रेसिजम छ नि हेर्ने दृष्टिकोण योभन्दा पनि कुनै बैमानी केही हुन सक्छ मधेसी मोर्चाले होइन मधेसी मोर्चाले भनेको कुरा चाहिँ मान्नुपर्ने अन्य राजनीतिक दलले भनेको कुरा चाहिँ इन्कार गर्नुपर्ने कसरी छ अब जनताको आवाज मान्नुपर्ने त्यो भनेपछि अरू राजनीतिक दलको जुन त्यहाँ जनप्रतिनिधि छ उनीहरूको जनता चाहिँ होइन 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 त्यो जनता जुन लाखौँ लाख जनता यसको विरुद्धमा उत्रियो नि त्यो के हो नि त्यसको सपोर्टमा उत्रियो भने के गर्नुहुन्छ फेरि सपोर्टमा उत्रियो मानौला नि अब न त होइन अहिले त सपोर्ट र त्यो उसमा जनता यसलाई मूल्याङ्कन गर्ने विधि के त नि तपाईँको एउटा संविधान जारी गर्ने दिनमा नरसंहार भएको छ संविधान त्यो जनताको लागि पनि त हो नि संविधान बन्दुकको भरमा लागू गराउन सकिँदैन नि एनजी संविधान जबसम्म अनुभूति गर्दैन तबसम्म भुदन सक्दैन त्यसैले तपाईँ जुन राजनीतिक दल यहाँ त हिजोको दिनमा पनि एउटा ट्रेन्ड थियो नि लाग्थ्यो सबै शक्ति मसँगै छ तर त्यो शक्ति कसरी हरायो थाहा पनि पाएन मान्छेले योभन्दा 47 सालको संविधान पनि दुनियाँको उत्कृष्ट संविधान भन्नेहरू त्यो संविधानको हत्या गरिरहँदा या संविधान फालिरहँदा उसलाई थाहै भएन त्यसैले यस्ता ट्रेन्डबाट यस्ता माइन्डसेटबाट अब अगाडि बढ्दैन अब भनेपछि यो संविधानले जुन कार्यान्वयनको बाटो लिएको छ त्यो कार्यान्वयनको बाटो चाहिँ अल्पत्र परेको छ अहिले अल्पत्र परेको छ अब संविधानले के व्याख्या गरेको छ भने तिनवटा निर्वाचन अहिले नै गर्नुपर्छ भनेर उसले पनि त्यो व्याख्या गरेको छ अब यो पनि नगर्ने त्यो पनि नगर्ने संविधान संशोधनमै अल्झिरहने हो भने जुन हामीले जुन उपलब्धि हासिल गरेका छौँ होइन त्योभन्दा अगाडि पनि थियो समय समय पछि परिवर्तन हुने रहेछ नि तपाईँको लागि उपलब्धि होला होइन देशको लागि हो त्यो देशको लागि कुन देशको लागि यो जन जसरी जनकपुर यो देश होइन राजविराज यो देश होइन मेचीदेखि महाकालीसम्म देश हो देश हो भने त्यहाँको जनतालाई पनि लाग्नु पर्यो यो मेरो उपलब्धि हो यार तपाईँ एक उसमा आह्वानमा छ छजनालाई नरसंहार गर्नु भएको छ के हो त्यो त्यो कसले गर्यो त उसले अब यो राज्यले गर्यो राज्यले गर्यो राज्यमा को छन् जनताकै प्रतिनिधि छन् त्यहाँ होइन त्यही त भन्दैछु यो जुन प्रकारको चरित्र छ यसको आमूल परिवर्तन हामीले अब खोजेको हो हिजो अस्तिसम्म हामीलाई पनि लागेको थियो होइन मिलेर जाउँ न त यहाँबाट निकास निस्केला अब जबरजस्ती जसरी बलेट घटना घट्यो त्यसमा जुन खालको व्याख्या र विश्लेषण भएको छ त्यहाँ राजनीतिक दलले जुन राजनीति गरेका छन् त्यहाँ मारिएका को छन् सर्वसाधारण मारिएका छन् अनि त्यसको जस चाहिँ कसले लिने गरेका छन् भने राजनीतिक दलहरूले लिने गरेका छन् यो जुन मानिसको रगतमा जुन राजनीतिको होली खेल्ने चलन छ नि त्यो खालको पनि विश्लेषण गरिएको छ एकातर्फ भन्नुहुन्छ तपाईँहरूले मलेटमा हाम्रा कार्यकर्ताको हत्या भनेर जुन खालको आक्रोश र आवेग तपाईँहरूले प्रस्तुत गर्नुहुन्छ त्यसमा पनि केही तपाईँहरूले खोजिरहनु भएको छ केही खोजेको छैन हामी त्यहाँ
नरसंहार गरेको छ, हत्या गरेको छ, अब त्यहाँ हत्यारालाई सजाय पाउनु पर्छ। सरकारको तर्क के रहेको छ? सरकारको तर्क के रहेको छ? त्यहाँ सरकारको तर्क अर्को घटना पनि घट्न सक्थ्यो भनेर, त्यो त हैन, यहाँ त आकाशै झर्न सक्छ भन्न भन्न सक्छ नि यार। हैन, त्यो त त्यहाँ देखिएको कुरालाई त भन्नुपर्यो नि। हैन नि, त्यहाँ देखिएको त त्यहाँ प्रमाण छ नि। त्यहाँ नरसंहार गर्नुपर्ने, हत्या गर्नुपर्ने कुनै कारण थिएन। खालि के थियो भने यो मधेसीहरूलाई तह लगाउनुपर्छ भन्ने जुन एउटा मनोविज्ञान छ, मधेसी जनतालाई जुन हेर्ने दृष्टिकोण छ। होइन, मधेसमा त एमालेको पनि त त्यहाँ छ नि, होइन होइन, कार्यकर्ताहरू कतिजना कार्यकर्ता थियो त्यहाँ? होइन, अहिले टेट पनि दिए थिए नि यार नयनजी, त्यहाँ पैसा तिरेर टेन्टसम्म दिन नसक्ने तपाईँ त्यहाँको जनतालाई भुल भुलैया गरेर पैसाको लोभन प्रलोभन देखाएर लुटेर लगाएको मत जनता आज त्यही जनता आक्रोशमा छ। तर पनि त्यहाँ त आमसभा त भयो फेरि, होइन? त्यो बसमा बोकेर आएको थियो, कस्तो आमसभा थियो त्यो दुनियाँ जगजाहेर थाहा छ। होइन, तर अब राजनीतिक दलका कार्यकर्ताहरू कसरी ओसारिन्छन्, कसरी चाहिँ मास ठुलो गरिन्छ, त्यो त सबैले थाहा भएको कुरा होइन। यो कुरा भइरहन्छ, अब समस्यालाई निकास गर्ने भने मलाई लाग्छ यस्ता तर्कले अब हामी कहीँ पुग्दैनौँ। हामीलाई यो तर्कले तर तपाईँहरूलाई आरोप चाहिँ के लागेको छ भने एमाले चाहिँ तराई मधेसमा गएर आफ्नो कार्यक्रम गर्न पाउनु हुँदैन भन्ने तर्क हो? होइन, गर्न पाउनुपर्छ। अनि रोक्नु भयो नि त तपाईँहरू? कहाँ हामीले रोक्यो? कसले रोक्यो त त्यहाँ? त्यो जनताले रोक्यो, जो जनतासँग बेइमानी भयो, जो जनताको मत जे भनेर ल्याइएको थियो, जे सपना देखाएर ल्याएको थियो त्यो पुरा नगरेपछि ती जनता तपाईँहरूको हो कि होइन? हो, निश्चित रूपमा जनता तपाईँहरूले रोक्नु परेको पऱ्यो नि त उसमै। एउटा कुनै पार्टीले चाहिँ आफ्नो कार्ययोजना अथवा चाहिँ पार्टीको राजनीतिक गति गर्छ भने होइन होइन, त्यो जनता यस्तो छ, कार्यकर्ता पार्टीको बसमा हुन्छ, तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ हाम्रो कार्यकर्ता भन्दा पनि निमुखा जनता, विशुद्ध जनता, मतदाताले आफ्नो एउटा विरोध स्वरूप त्यहाँ केही गर्न गरेको थिएन, विरोध गरिरहेको थियो, तिमीहरू बेइमानी गर्यो आफ्नो नेताप्रति, हामीप्रति पनि विरोध गर्छ। तर तपाईँहरूले गर्व गर्नु नि, हाम्रो कार्यकर्ता मारियो भनेर यो सरकारले चाहिँ यार हत्यालाई कसैले गर्व गर्न सक्छ? हामी त त्यो मलेटमा, सप्तरीको मलेटमा घटना भयो, त्यो घटना कर्णालीमा भएको भए, त्यो घटना ताप्लेजुङमा भएको भए, त्यो घटना मनाङ मुस्ताङमा भएको पनि हामी विरोध गर्थ्यौँ। होइन, मान्छे मारिनु कुनै पनि सन्दर्भबाट त्यो उचित हुँदै हुँदैन, राज्यको तर्फबाट होस्। तर राज्य चाहिँ मधेसीलाई मार्ने लाइसेन्स पाएको छ? होइन, छैन, त्यो कसैले पनि छैन, किन त्यो राज्यले पनि त्यस्ता विरोध काठमाडौँमा हुँदा पानीका फोहरा उ गर्ने होइन, पाँच नम्बर क्षेत्रमा विरोध हुँदा बन्दुक लुट्दासम्म गोली चलाउनु परेन, बाहिदिनको आन्दोलनमा एकजना पनि केही भएन, तर मधेसी जनताले कालो झन्डा देखाउँदैमा गोली हानेर हत्या गर्नुपर्ने जुन प्रकारको राज्यको यहाँ विभेदकारी मनोविज्ञान छ है, त्यो मनोविज्ञान अब परिवर्तन भएन भने अब तपाईँ सङ्घर्ष रोकिँदैन। राजकृषि, तपाईँ राज्यको आमूल तपाईँले त्यो तर्क गर्नुहुन्छ, जुन खालको त्यहाँ घटना घट्न थालेको थियो विश्लेषण गरिएको छ, त्यसलाई नरोक्ने भने अर्को नरसंहारको सृजना हुन सक्थ्यो भने जुन खालको विश्लेषण गरिएको छ त्यसलाई पनि केलाउनु पर्यो नि तपाईँहरूले। त्यो त त्यसमा कुनै सत्यता छैन, कुनै तर्क छैन, कुनै तुक छैन, तपाईँ इमान्दारीपूर्वक हुन त त्यसमा सरकारले छानबिन आयोग पनि गठन गरेको छ, अब त्यसले के प्रतिवेदन तयार पार्छ त्यो पनि हेर्न बाँकी नै छ होइन। अब अहिलेको जुन सन्दर्भमा यहाँले जुन संविधान संशोधनको लागि सरकारलाई समर्थन दिन गर्नुभएको थियो त्यो समर्थन आजबाट फिर्ता लिनुभयो होइन औपचारिक रूपमा? हजुर, यसमा पनि फेरि कोहीले चाहिँ अगाडि लिने, कोहीले चाहिँ पछाडि लिने, जुन यो सङ्घीय गठबन्धनमा खालि एक खालको एकरूपता चाहिँ किन देखिन? होइन, हामी एक छौँ होइन, अब हिँड्दा कोही अलि अगाडि हिँड्छ, कोही पछाडि हिँड्छ, यसमा तपाईँहरूले जे कुरा खोज्दै हुनुहुन्छ त्यो पाउनुहुन्न। हामी एक ढिक्का छौँ सङ्घर्षको मामलामा, हाम्रो एक मत छ। खालि फरक के पर्यो भने केही साथीहरू हिजो हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको एक बजेदेखि बैठक थियो, त्यो निर्णय त एक दिन अगाडि नै भइसकेको थियो, सात दिन अगाडि नै हामीले गरेको निर्णय के हो भने त्यो निर्णयको स्पिरिटलाई हेर्ने हो भने सात दिनभित्र यो कार्य भएन भने यो समर्थन स्वत वापस भएको मानिने छ। राजनीतिमा राजनीति निर्णय पनि त हुन्छ नि यहाँ, त्यो दिनु नदिनु आज दिनु भनेको त्यो मिडियाहरूमा आएको जुन प्रकारको एउटा यहाँ विवाद हुन्छ कि भनेर त्यो कारण मात्रै हो, नत्र त्यो त त्यतिकै छ त। जस्तो यो यसमा हाम्रोमा कुनै विवाद छैन, राज्यले चाहेर पनि हामीमा विवाद गराउन सक्दैन। हिजो त हामीमा यतिसम्म कुरा निस्क्यो, अब यदि सङ्घर्ष गर्ने हो भने विगतको सङ्घर्षको प्रवृत्ति चरित्रभन्दा अलिक फरक गर्नुपर्छ, र यिनीहरू जसरी पार्टीका नाममा विभिन्न भए पनि हामीलाई दबाउनको लागि जसरी एक भएर यिनीहरू उभ्दा रहेछन्, अब हामी पनि यिनीहरूलाई मुँहतोड जवाब दिएर एकै हुनुपर्छ भन्ने सम्म कुरा भयो। त्यसैले हिजोको मधेसी मोर्चा
हो हामी सत्तामा जाँदा विवादहरू देखिएका हुन् सायद त्यो हामी सत्ताको अभ्यस्त नभएर होला तर संघर्षको लागि एकजुट छ अब तपाईँलाई मैले यहाँ रोके जसरी प्रमुख प्रतिपक्षी दल लगायतका अन्य दलहरूले जुन संविधान संशोधनको विरुद्धमा उनीहरूले आफ्ना कुराहरू राखिरहेका छन् तपाईँहरू भन्नुहुन्छ यो संविधान संशोधन गरेर मात्रै सर्वस्वीकार्य बनाउनुपर्छ भनेर तपाईँको अठोट हो तपाईँले अगाडि एकछिन के भन्नुभयो भने यो संविधानलाई त हामीले मानेकै छैनौँ नि भनेर जुन भन्नुभयो नि होइन भन्नुभएको हो नि एकदम एकदम भनेकै हो अब संविधान सभाबाट जुन संविधान जारी भएको छ तपाईँको संविधान संशोधन पारित कहाँबाट हुन्छ यस्तो हुन्छ तपाईँले यसलाई मैले भने नि हामी यस्ता तर्कहरू जति गरे पनि होइन तर्कको लागि तर्क गर्नु त होइन अब मैले तपाईँलाई एकदम स्पष्ट रूपमा कुरा नचपाइकन हजुर हामीलाई मान्य बनाउने हो भने यी स्टेटका काम हुन् सरकारभन्दा पनि पक्ष विपक्ष हाम्रो लागि केही तात्विक अन्तर छैन हजुर हाम्रो लागि काङ्ग्रेस माओवादी र एमालेमा कुनै भिन्नता हामीले देखेको दृष्टिकोण राज्यको जुन नस्लवादी चरित्र छ तर पनि एमालेलाई हेर्ने दृष्टिकोण चाहिँ मधेसी मोर्चामा अलिक अलिकति खालको व्यक्तिहरूको अभिव्यक्तिले त्यो होला हामीले त्यही त भुल गऱ्यौँ तर यो संविधान यी तिनवटाले नबनाएको हो त्यसैले नयनजी अबको लडाई त्यसरी किलाबन्दी हुन्छ अब यो हामीले हिजो ल ठिकै छ एउटा निकास दिउन भनेर त मैले भने जस्तै त्यसो भने किन नआइदिएको पनि हुन्थ्यो आज लाग्दैछ त्यो गलानी फिल भइरहेछ भनेपछि बाहिरै बस्नु हामी हो त नि हामी आएर गल्ती गऱ्यौँ जस्तो लागिरहेछ मैले भने नि अहिले हाम्रो मनोविज्ञान हाम्रो सोचाइ हिजोको भन्दा फरक भएको छ हिजो हामी विभिन्न दल थियौँ लाग्थ्यो फलानुभन्दा फलानु नेता ठुलो या परि आयो भने हामी एउटै एकै ढिकामा आएर पनि सङ्घर्ष गर्न तयार छौँ तर अब हामी यो चरित्रलाई यो प्रवृत्तिलाई स्वीकार्न किमार तयार छैनौँ अब बुझ्नुहोस् यसबाट के हुनसक्छ अहिले नै मैले त्यो भन्न त सक्दिनँ हामी त्यस छलफलमा छौँ तर अब राज्यले फेरि पनि हामी दमन गर्न सक्छौँ भन्ने जुन एउटा दुस्साहस नपाले हुन्छ होइन तपाईँहरूले जवाब अब हामी राम्रैसँग फर्काउँछौँ भनेपछि तपाईँहरू संसदबाट पनि बाहिरेर जुन खालको अर्कै ढङ्गबाट सङ्घर्ष गर्दै हुनुहुन्छ लोकतान्त्रिक शक्ति भएको हुनाले लोकतान्त्रिक मूल्य मान्यताको लागि मात्रै उ गरेको हो हुन त हामी सरकारलाई समर्थन दिएर पनि यो सरकारसँग केही फाइदा त लिएका थिएनौँ नि साँचो हामीमाथि विभिन्न आरोपहरू त्यति बेला दिँदा पनि हामीलाई विभिन्न आरोपहरू लगाउने गरिन्छ के हो भने कमजोर मान्छेलाई यहाँ जुन राज्यका जुन हेर्ने दृष्टिकोण छ नि देश बेचुवाहरू राज्यका ढिकुटी लुट्नेहरू रातोरात राष्ट्रवादी भए विदेशी पैसामा बाँचेकाहरू किडनी फेरिएकाहरू राष्ट्रवादी भए आज हामीलाई उनीहरूले आरोप लगाएर गाली गर्दैछ होइन तर यहाँको मिडिया यहाँको नागरिक समाज कर्मीहरूले सेवा सुविधा त अब सबैले पालेपालेले चलन छ नि कसले हामीले आरोप लगाउने हैन सत्तामा पुगे पछाडि जुन दिने चलन एउटा मात्र लिएको हो एउटा मनोविज्ञान संकीर्ण मनोविज्ञानको उपज हो त्यसैले अब हामी यो अब भन्नै पर्ने हुन्छ अब तपाईँ भन्नुहुन्छ भने अस्ति पनि तपाईँको मोर्चाको एउटा घटक म नाम लिन चाहन्न उहाँले पनि 15 लाख लिनुभयो भन्ने कुरा आयो त्यो राज्यबाट लियो यार विदेशीबाट लिएको छैन होइन विदेशीबाट लिएको विदेशीलाई गाली गरेर आज राष्ट्रवादी भएको छ नि त्यसबाट सबभन्दा बढी पैसा लिएको को हो तपाईँले कहिले मिडियामा देखाउनुहुन्छ त्यो देखाउनुहुन्न थाहा पाउनु पर्यो त्यो मधेसीले गरेको भए त्यसको तपाईँ तीन पुस्ताको जन्मकुण्डली यहाँ तपाईँ छरपष्ट पार्नुहुन्थ्यो होइन त्यो त मिडियामा जुन कुरा भन्दैन मिडिया यहाँ स्वतन्त्र भएन मिडिया नै पार्टी मिडिया पत्रकारहरू पार्टीको सदस्यता लिएर तपाईँ पनि सञ्चार मन्त्री हुनुभएको थियो कुनै बेलामा भएको हो के पाउनुभयो त्यतिखेर होइन त्यो त छ यहाँ जुन रङ्गभेदी नस्लभेदी जुन चरित्र छ नि जुन प्रकारको त्यो एउटा मन्त्री जाओ मन्त्रीले के गर्न सक्छ र त्यसैले त्यो आमूल परिवर्तन नभइकन यहाँ यो चरित्रमा राज्यको चरित्रमा फेरबदल हुन सक्दैन अब अर्को कुरा बताउनुहोस् त जसरी सरकारलाई जुन समर्थन दिनुभयो अहिले समर्थन फिर्ता लिएको अवस्था छ सरकारबाट जुन संविधान संशोधन हुनको लागि दुई तिहाईको मत चाहिन्थ्यो त्यो मत देखेरै तपाईँहरूले समर्थन दिनुभएको थियो कि अहिले चाहिँ यो समर्थन नपुग्ने भएर तपाईँहरू सरकार जुन समर्थन फिर्ता लिनु यो मलाई लाग्छ प्राविधिक विषय हो हामीले यो सरकारले इमान्दारीपूर्वक यसको प्रयास गर्ला र नेपालका राजनीति दलहरू जिम्मेवार भएर राष्ट्रलाई निकास दिनको लागि लग्ला होइन यो गणितको कुरा न हो गणित हो यो सरकारसँग थिएन तर त्योप्रति एमाले पनि जिम्मेवार भएर आउला एउटा हो भएन अब
अब हुन्छ कि म तपाईले मलाई सोध्दै छु म तपाईलाई सोध्दै छु अब होला कि अब आफ्नो बाटो लागिन्छ हामी आफ्नो बाटो लाग्छौ उनीहरू आफ्नो बाटो लाग्छ उनीहरू सक्यो भने हामीलाई समाप्त गर्छ हामी सक्यो भने उनीहरूको सबै जुन चरित्र छ जुन कुकर्महरू छ त्यसलाई हामी समाप्त गर्छौँ त्यो भनेको चाहिँ कसरी सक्ने त अब त्यो त भोलिको दिनले बताउँछ होइन त्यो त भोलिको दिन त तपाईँहरूले धेरैचोटि देखाइसक्नु भयो कि जुन केपी ओली नेतृत्व सरकारलाई फालेर प्रचण्ड नेतृत्व सरकारलाई तपाईँहरूले ल्याउनु भयो फेरि पालो आएको छ देउवा सरकारको बेलामा पनि तपाईँहरूले फेरि भोट हाल्नु होला होइन त्यो त अब भोलिका दिनले नै बताउँला तपाईँले जुन यो घेराबन्दी गर्न खोज्दै हुनुहुन्छ यसभन्दा फरक पनि केही परिणामहरू आउन सक्छ नि के हुनसक्छ हामी अब यो टालटुले कुरामा विश्वास गरेर बस्ने स्थिति छैन तपाईँलाई मैले दुईवटा कुरा भन्छु यथास्थितिमा हामी चुनावमा भाग लिँदैनौँ हामीलाई के विश्वास छ भने यो चुनाव हुन सक्दैन अब तपाईँहरूले त्यसो भन्ने अर्कोले यो संविधान संशोधन भयो भने त मुठभेड हुन्छ यो त चुनावै मुठभेड हुन्छ त अनि मुठभेडतर्फ तपाईँहरू देशलाई लान खोज्दै रहनु भएको लानुपर्छ अब अनि देश चिन्ता हुन्छ कि हुँदैन दलको नेतृत्व देशको चिन्ता जो चाहिँ अब देशलाई पुरै कब्जा गरेर बसेको छ तिनीहरूले पनि लिनुपर्छ होइन यो संविधान मैले सुरुमै निवेदन गरेँ अब हामी यस्ता तर्कमा भुलभुलैयामा भुलेर आफ्ना त्यो जिम्मेवारी त्यो दायित्वबाट पन्छिने अवस्था छैन अब हामी त्यो 48 जनाको रगतबाट पोतिएको संविधान यथास्थितिमा स्वीकार्ने स्थितिमा छैनौँ यसको लागि हुन्छ बाटो कठिन छ चुनौतीपूर्ण छ देखा जाला तर बाटो खराब छ भन्ने जान्दा जाँदै पनि अगाडि बाटो अब होइन कहिलेकाहीँ तपाईँको उज्यालो पाउनको लागि अन्धारो पास गर्नुपर्ने हुन्छ धेरै भयो क्या यहाँ अति भयो अब त्यो अतिलाई अब सहेर बस्नुभन्दा एकचोटि के हो त नि भिरेर जाउँ भन्ने मनोविज्ञान हामीले पालेका छौँ भनेपछि अब छोटोमा भनिदिनुहोस् त अब तपाईँहरूको रणनीति के हुन्छ सरकारलाई दबाब दिनुहुन्छ कि छुट्टै आन्दोलन गर्नुहुन्छ जनतामा जानुहुन्छ कि सडकमा टायर बाल्नुहुन्छ कि नाकाबन्दी गर्नुहुन्छ कि के गर्नुहुन्छ अब भोलिको दिनले त्यो बताउँछ आन्दोलनको चरित्र प्रकृति के हुन्छ त्यो त भोलिको दिनले देखाउँछ ठ्याक्कै अहिले भन्न सकिँदैन अहिले हामीले सरकारलाई गरिआएको सबै प्रकारका असहयोग अवज्ञा आन्दोलन गर्छौँ भनेर भनेका छौँ मूलभूत रूपमा होइन अब राज्य या सरकार हामीसँग कस्तो व्यवहार गर्छ त्यसमाथि भर पर्ने हो यो कस्तो हो भने यो विज्ञानको नियम लागू हुन्छ यहाँ न्युटन थर्ड लो यहाँ तपाईँको लागू हुन्छ तपाईँ राज्यले जसरी कम्पेल गर्छ हामी त्यसरी नै जवाब फर्काउँछौँ एक्सनको रियाक्सन हुन्छ होइन एक्सनको रियाक्सन त हुन्छ तर त्यसको शक्तिमा भर पर्छ नि त फेरि त्यो त तपाईँको फोर्स भनेको मास इन्टु एक्सिलरेसन भन्छ नि जहाज ठुलो जहाज हुन्छ नि बोइङहरू कहिलेकाहीँ चारा ठोकेर एक्सिडेन्ट भएको हामी म विज्ञानको विद्यार्थी हो चाराको त मास थोरै हुन्छ नि तर एक्सिडेन्ट गराउँछ नि त्यो जान्दा जाँदै एक्सिडेन्ट हुनु र त्यो आफै एक्सिडेन्ट गराउनुमा फरक पर्छ फेरि त्यो अब मैले भने नि त्यो परिणाम जे पनि हुनसक्छ तर अब त्यो परिणामलाई सोचेर दुईवटा उपाय छ या त हामीले सरेन्डर गर्नुपर्छ यिनीहरूको सबै कुकर्महरू मुलुकप्रति पनि इमान्दार भएन यिनीहरू मुलुकलाई लुटतन्त्र मचायो आज माओवादी पार्टीको नेतृत्वमा सरकार छ प्रचण्डजीले जनयुद्ध के को लागि लडेको थियो भने तपाईँको प्रमाणित गर्न सक्नु त्यसको समयमा जुन आश्वासन दियो त्यो आश्वासन झुटो रहेछ भन्ने कुरा जनताले बुझे त्यही भएर तेस्रो दलमा जानु होइन अब यो त चुनावमा जानुहोस् त्यसपछि पहिलो पार्टी पनि बनाउनलाई होइन त ठिकै छ चुनाव गरौँ न त तपाईँ यो चुनावको जुन छ नि अहिले रटान अनुकूल भयो भने चुनाव भन्ने यो बनारसाले भनेको छ क्या एउटा बरु राम्रो कुरा आफ्नो अनुकूल भयो भने त्यसलाई आफ्नो यार यो देश यस्तो देश हो जहाँ चुनावै नलडिकन जङ्गलबाट आयो एकैचोटि 43-83 सांसद बनाइदियो यस्तो देश हो जहाँ दुई ठाउँबाट चुनाव हारेका आज एमालेका नेताले हामीलाई जुन चुनावको पाठ सिकाउँदैछ नि दुई ठाउँबाट चुनाव हारेकाले प्रधानमन्त्री पाए यार कसको कृपा भनेपछि तपाईँहरू पनि त्यो नेतृत्व लिनको लागि त्यो बाटो चाहिँ खोज्दै हुनुहुन्छ त्यो समय सकिएको छ हामी त्यो बाटो खोजेको होइन अब जनतालाई अधिकार दिनुपर्छ अब तिमीहरूको यो
षड्यन्त्र चल खेल चल्दैन भन्ने कुरा हामी स्पष्ट साथ भन्न चाहन्छौँ। हस् त, हामीलाई यी समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ। यहाँले पनि विचार राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजकिशोर यादव, फोरम गणतान्त्रिकका अध्यक्ष। सरकारलाई दिएको समर्थन जुन मोर्चाबाट फिर्ता भएको छ र सरकारले जुन संविधान संशोधनको प्रस्तावलाई पारित गर्नको लागि जुन आफ्ना कुराहरू अगाडि बढाएको छ त्यो त्यतिकै अलपत्र परेको छ र एउटा राजनीतिक सङ्कट यतिखेर फेरि कायम भएको छ। आजको निर्धारित समय सकिएको छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।